पल र आँचलको सम्बन्ध गालीको चर्चा फिल्मी फन्दा अनलाइन टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकमा स्वागत छ। केही फिल्म र म्युजिक भिडियोमा एकसाथ अभिनय गरेका पल शाह र आँचल शर्मालाई आप जोडीको उपनामले समेत चिनिन्छ। उनीहरूको स्क्रिन सेयर रुचाइने गरिन्छ। 7 महिना अघि फिल्म दाल भात तरकारीको गीत रिलिज कार्यक्रममा आँचलले मिडिया सामु माफी मागिन्। पत्रकारलाई अन्तर्वार्ताको लागि समय नदिएपछि सार्वजनिक कार्यक्रममा नै उनले माफी माग्नु पर्यो। आँचलले माफी मागेपछि उनका फ्यानहरूले पत्रकारलाई निकै नै गाली गरे भने सामाजिक सञ्जालमा अनेक टिक्का टिप्पणी पनि भयो। चर्चाकै क्रममा आँचलका बोयफ्रेन्ड भनेर भनिएका पल शाहले पनि आँचलको पक्ष लिँदै सामाजिक सञ्जालबाटै उनको बचाउ गरे। उसै त नायिका आँचल शर्मा र नायक पल शाहको प्रेमको चर्चा बेजोडले चल्ने गर्थ्यो। पलले आफ्नो स्ट्याटसमा कलाकारसँग कसरी बोल्ने भन्ने पनि सिक्ने कि भन्दै प्रश्न चिन्ह खडा गरेको थियो। 7 महिना अघि पलको स्ट्याटस यस्तो रहेको थियो। माफ मगाउँदैमा र माफ माग्दैमा कुनै पनि समस्याको हल हुँदैन अनि 11-12 बजीसम्म एयरपोर्टमा इन्टरभ्यूको लागि बस्नु भनेको उहाँहरू आफैको जब थियो त्यो बुझ्नु जरुरी छ। कलाकारको लागि हामी रातभरि एयरपोर्टमा बस्यौँ भनेर गर्जिनु कति उपयुक्त होला अनि कलाकारसँग कसरी प्रस्तुत हुने भन्ने पनि सिक्ने कि नबुझेको कुरा। आँचल र पलले उनीहरूको सम्बन्ध साथीहरूको मात्र रहेको बताउँदै आएका छन्। आँचलको बचाउमा पल उत्रेपछि उनीहरूको सम्बन्ध साथीहरूको भन्दा पनि माथि नै रहेको अनुमान गरिएको थियो। तर अहिले समय फेरिएको छ। आँचल डाक्टर उदित श्रेष्ठसँग प्रेममा रहेको समाचारहरू सार्वजनिक हुँदै आएका छन्। तर यस विषयमा नायिका आँचल र उदितले भने मुख खोलेका छैनन्। आँचलको सामाजिक सञ्जालको स्टोरीहरूलाई लिएर गसिप बने। त्यही गसिपहरूलाई आधार मानेर सामाजिक सञ्जालमा आँचलले पललाई धोका दिएको भन्दै केही शुभचिन्तकहरूले आँचललाई गाली पनि गरेका छन्। आँचलसँग नाम जोडिँदै आएको र सामाजिक सञ्जालमा व्यक्त क्रिया प्रतिक्रियालाई लिएर पलले स्ट्याटस मार्फत नै स्पष्ट पारेका छन्। आप जोडी थियौँ छौँ र रहनेछौँ भनेका छन्। उनले स्ट्याटस मार्फत आँचलसँग आफ्नो प्रेम सम्बन्ध रहेको भन्ने सबै अफवाह मात्र रहेको र आफूहरू राम्रो साथी मात्र भएको स्पष्ट पारेका छन्। उनले आँचलको नयाँ जीवन र आफूहरूको मित्रतालाई गलत बुझेर गाली नगर्न शुभचिन्तकहरूलाई पनि अनुरोध गरेका छन्। हालै सामाजिक सञ्जालमा आएको पलको स्ट्याटस यस्तो रहेको छ। मेरो शुभचिन्तकहरूले लगातार प्रश्न गरिरहनु भएको छ। आज स्पष्ट पार्न चाहन्छु, आँचल र म सधैँ राम्रो साथी थियौँ र रहनेछौँ। सबै अफवाह थियो। केही दिनदेखि सामाजिक सञ्जालहरूमा आँचलजीलाई गाली गलौज गरिरहेको देखिरहेको छु। यसैले उहाँको नयाँ जीवन र हाम्रो मित्रतालाई गलत बुझेर सामाजिक सञ्जालमा उहाँलाई गाली नगरिदिनुहोला। उहाँको नयाँ जीवनको खबरलाई मसँग जोडेर सामाजिक सञ्जालमा कमेन्ट नगरिदिनुहोला। साथी हौ, त्योभन्दा माथि केही थिएन, म आफ्नो करियरमा फोकस छु। तपाईँहरूलाई हरेक पटक राम्रो चलचित्र दिने मेरो प्रयासमा हजुरहरूको यस्तो मायाको सबै अपेक्षा गर्दछु। आप जोडी थियौँ छौँ र रहनेछौँ। अन्तमा उहाँको आफ्नो जीवनबारे विषयमा मलाई नजोडिदिनु हुन म मेरो शुभचिन्तकहरूलाई हार्दिक अनुरोध गर्दछु। हरितालिका 30 को सबैलाई धेरै धेरै शुभकामना, उनले स्ट्याटसमा भनेका छन्। कहिले ओथारो बसेको कुखुराले अन्डा छोपे झैँ गरी आँचलको बचाउ गर्दै कलाकारसँग बोल्न पाठ पढाउने अनि कहिले पर्दामा काम गरेर पाएको नाममा नै चित्त बुझाउन खोज्ने पलको बानीले उनको आँचलसँगको सम्बन्धमा उतार चढाव आएको देखाउँदैन र खैर जे जस्तो भए पनि पलले आँचलको लागि चित्त बुझाएको चाहिन्छन्। यस्तै यस्तै भिडियो तथा जानकारीको लागि फिल्मी पन्नालाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।